नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र यति बेला एकदमै खुसीको खबर रहेको छ। नेपाली क्रिकेट टिमका युवा अलराउन्डर स्टार गुलसन झाले विश्व कीर्तिमान बनाएका छन् र उनले विश्व क्रिकेटका हस्ती क्रिस गेल र त्यस्तै गरी साहिद अफ्रिदीको रेकर्डलाई पनि पछाडि पारेका छन्। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर रहेको छ, गुलसन आफैको लागि पनि खुसीको खबर रहेको छ र विश्व कीर्तिमान बनाउन सफल भएका छन्। यसको बारेमा भिडियोमा पुरै अपडेट रहनेछ, अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। गुलसन झाले हिजो मात्रै भएको ओमान विरुद्धको खेलमा सनसनीपूर्ण प्रदर्शन गरे। उनले ब्याटिङमा मात्रै होइन बलिङमा पनि एकदमै लोभ लाग्दो प्रदर्शन गरेका थिए र यो प्रदर्शनले गर्दा अहिले सनसनी मचिरहेको छ। विश्वभरिबाट प्रशंसा पनि गुलसन झाको भइरहेको छ भने तारिफ पनि नेपाली क्रिकेट समर्थकहरूले गरिरहेका छन्। गुलसन झाले एक्लैले म्याच जिताउन नसक्ने भन्दै गुलसन झालको तारिफ गरिरहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली जारी आइसिसी विश्वकप लिग दुईमा सहभागी हुन क्यानाडामा छ र नेपालले लगातार दुई खेलमा पराजित पनि भइसकेको छ। पहिलो खेलमा आयोजक क्यानाडासँग 103 रनले पराजित भएको नेपाल दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित बनेको थियो। नेपालको दोस्रो खेलमा अलराउन्डर गुलसन झाको प्रदर्शनले भने अहिले यति बेला विश्वभरि चर्चा कमाइरहेको छ। नेपालका युवा अलराउन्डर गुलसन झाले विश्वका दुई लेजेन्ड्स खेलाडी क्रिस गेल साहिद अफ्रिदीले बनाएको रेकर्डलाई पछि पारेपछि उनी अग्र स्थानमा रहेका छन् र नयाँ विश्व कीर्तिमान बनाउन उनी सफल भएका छन्। ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 भन्दा माथि रन बनाउँदै ओडिआईमा कम उमेरमा यति ठूलो सफलता पाएका हुन्। उनले 18 वर्ष 214 दिनमा कीर्तिमानी सफलता पाएका हुन्। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यसअघि सन् 2000 पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध कम उमेरमा अर्धशतक बनाएका थिए भने पाकिस्तानकै साहिद अफ्रिदीले 2000 इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। यता वेस्ट इन्डिजका क्रिस गेलले भने 2003 र 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023 नेदरल्यान्ड्सका वास दि लिडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्डमा एकै ओडिआई खेलमा 5 विकेट लिँदै 50 भन्दा माथि रन पनि बनाएका थिए। गुलसन लिग दुईमा एकै खेलमा 5 विकेट लिएर 50 भन्दा माथि रन बनाउने कम उमेरका एक्लो खेलाडी बनेका छन्। उनी ओडिआई इतिहासमा एकै खेलमा 5 विकेट लिएर 50 माथि रन बनाउने विश्वकै 24 खेलाडी समेत रहेका छन्। ओडिआईमा सबैभन्दा पहिला सन् 1987 वेस्ट इन्डिजका भिभियन रिचर्ड्सले एकै खेलमा 5 विकेट लिएर 119 रन बनाएका थिए। उनले यो सफलता न्युजिल्यान्ड विरुद्ध हात पारेका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन मात्रै बनाएको थियो। खेलमा गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रन बनाएका थिए भने त्यस्तै उनले 5 विकेट समेत हात पार्न सफल भएका थिए। महत्वपूर्ण 10 ओभरमा उनले 5 महत्वपूर्ण विकेट समेत हात पार्न सफल भएका थिए, जसको लागि उनलाई प्लेयर अफ द म्याच अवार्ड दिएको थियो। नेपाल क्रिकेट टिम पराजित भए पनि उनी भने प्लेयर अफ द म्याच भएका थिए। दर्शक महानुभावहरू, गुलसन झाको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? नेपाल क्रिकेट टिमले 1 विकेटले पराजित हुन पुग्यो, जितको एकदमै नजिक पुगेर पनि नेपाल क्रिकेट टिम पराजित भयो र एकदमै रोमाञ्चित खेलमा नेपाल क्रिकेट टिम ओमानसँग 1 विकेटले पराजित हुन पुगेको छ। जे होस्, गुलसन झाले राम्रो प्रदर्शन गर्न सफल भएका थिए, उनको लागि धेरै धेरै कङ्ग्रेचुलेसन र यो नयाँ कीर्तिमान बनाउन पनि सफल भएका छन्, यसको लागि पनि बधाई। गुलसन झाले आउँदा दिनहरूमा पनि नेपाली क्रिकेट टिमको लागि यसरी नै प्रदर्शन गर्नेछन्। विश्वकपमा त्यो खल्लो प्रदर्शन रहेको थियो, 1 रनले गर्दा नेपाल क्रिकेट टिम पराजित भएको थियो, त्यसलाई छोडेर उनी फेरि अगाडि बढेका छन् र यो कीर्तिमानी बनाउन पनि सफल भएका छन् र उत्कृष्ट प्रदर्शन उनले गरेका छन्। त्यसैले पनि शुभकामना दिन नबिर्सिनुहोला। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। साँच्चीकै गुलसन झाको प्रदर्शन तपाईँलाई कस्तो लागेको थियो? उनले ओमान विरुद्ध गरेको त्यो प्रदर्शन, त्यो पनि अलराउन्डर प्रदर्शन उनले गरेका थिए, उनको बारेमा तपाईँलाई के भन्नु छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।